समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित हुने सबै माननीय सदस्य ज्यूहरूको प्रमाणपत्र दिने काम हाम्रो निर्वाचन सम्बन्धी कानूनले समानुपातिक निर्वाचन अधिकृतको कार्यालयले दिने भन्ने व्यवस्था गरे अनुसार सम्पूर्ण प्रक्रिया पूरा गरी निर्वाचन आयोगले उहाँहरूलाई निर्वाचित घोषणा गरिसकेपछि यो प्रमाणपत्र दिने कार्य गरिएको छ। यो पल्ट हामीले निर्वाचनको समग्र परिणाम घोषणा हुनसाथ त्यसको लगत्तै भोलिपल्ट प्रतिनिधि सभा सदस्यको हकमा सम्मान्य राष्ट्रपति ज्यू समक्ष र प्रदेश सभा सदस्यको हकमा सबै प्रदेश प्रमुख ज्यूहरू समक्ष प्रतिवेदन पेश गर्यौं र प्रतिवेदन पेश गरिसक्ना साथ आज यो कार्य सम्पन्न गरी अब नेपालको संविधान बमोजिम यो संविधान जारी भइसकेपछि दोस्रो पल्ट भएको यो प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण कार्य पूरा भएको छ। अब निर्वाचन आयोगले यो निर्वाचनबाट सिकेका सिकाइ र अनुभव समेतको आधारमा आगामी दिनमा नीतिगत विषयमा कानुनी विषयमा व्यवस्थापकीय विषयमा र अन्य सम्बोधन गर्नुपर्ने विविध सवालहरूलाई उपयुक्त ढङ्गले सम्बोधन गर्दै आगामी निर्वाचन अझै व्यवस्थित प्रभावकारी र योभन्दा गतिलो हुने गरी अगाडि लानको निम्ति आवश्यक प्रक्रिया प्रारम्भ गर्छ। म सबैलाई यो अवसरमा सबभन्दा पहिले त सम्पूर्ण निर्वाचित पदाधिकारीहरू मान्य सदस्य ज्यूहरू सबैलाई निर्वाचन आयोगको तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। त्यसै गरेर उहाँहरूको यो कार्यकाल अत्यन्त सफलतापूर्वक सम्पन्न हुनेछ भनेर विश्वास पनि व्यक्त गर्दछु। साथसाथमा यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति अहोरात्र खटेर हामीलाई सहयोग गर्ने आदरणीय सम्पूर्ण सरकारवालाहरू र विशेष गरेर तपाईँ सञ्चारकर्मी साथीहरू जसले निर्वाचनको माहौल बनाउनको निम्ति र निर्वाचनको सन्दर्भमा उपयुक्त वातावरण बनाएर यो सम्पन्न गर्नको निम्ति सहयोग गर्नुभयो तपाईँहरू सबैलाई म हार्दिकतापूर्वक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। अर्को महत्त्वपूर्ण काम पाइन्छ, राष्ट्रपतिको उपराष्ट्रपति चुनाव कहिले गर्नुहुन्छ र अब यो निर्वाचनसँगै प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न भएसँगै हामीले सम्मान्य राष्ट्रपति र सम्मान्य उपराष्ट्रपति पदको निर्वाचनको पनि तयारी गर्नुपर्ने हुन्छ। यो कार्य गर्नको निम्ति हामीले बढीमा फागुनको 15 गतेभित्र यो सम्पूर्ण कार्य सम्पन्न गरेर नतिजा दिइसक्नुपर्ने अवस्था छ। यसको निम्ति आयोगलाई त्यति लामो समय आवश्यक पर्दैन, झन्नै झन्नै एक महिनाको समय भयो भने यो हामी सबै कार्यहरू सम्पादन गर्न सक्छौँ। यसको निम्ति अब यो प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य र प्रदेश सभा सदस्य नै उक्त निर्वाचनको निम्ति निर्वाचक मण्डलको सदस्य हुने भएको हुँदा दुवै सभाको शपथ ग्रहण सम्पन्न हुनासाथ हामी मतदाता नामावली तयार गरेर आवश्यक प्रक्रिया प्रारम्भ गर्छौँ। कहिलेदेखि अब यो चाहिँ अब आज पछिदेखि स्वाभाविक रूपले नेपालको संविधानले भने बमोजिम दुईवटा कार्य प्रारम्भ भएको छ। एउटा दुवै सभाको यो चाहिँ सभा आह्वान गर्नको निम्ति यसले मार्ग प्रशस्त गरेको छ। सभा आह्वान हुनासाथ स्वाभाविक रूपले शपथ हुनेछ र त्यसपछि हामीलाई यो कार्य गर्न प्रक्रिया अगाडि बढाउन उपयुक्त हुनेछ। त्यसै गरी यो निर्वाचन गर्नको निम्ति आयोगले मिति तय गर्ने हो र नेपाल सरकारको परामर्शमा हामीले मिति तय गर्दछौँ। अहिले हामीले परामर्श प्रारम्भ गरिसकेका छैनौँ। आज पछि यो नतिजा पछि नयाँ सरकार गठन हुने पनि प्रक्रिया प्रारम्भ गर्न मार्ग प्रशस्त भइसकेको हुनाले यी हामी सबै प्रक्रियाहरू हेरेर उपयुक्त समयमा यो राष्ट्रपति तथा उपराष्ट्रपति पदको निर्वाचनको प्रक्रियालाई अगाडि बढाउँछ। सभामुख चुनाव पहिला हुन्छ कि राष्ट्रपति उपराष्ट्रपति? अब यो सभामुख उपसभामुख लगायत संसदभित्रका समितिहरूको निर्वाचनको कार्य यो चाहिँ सम्बन्धित सभाको कार्यक्षेत्रभित्र भएको विषय भएको हुनाले यसलाई पर्खिरहनु पर्ने अवस्था हुँदैन। आयोगले आफ्नो प्रक्रिया अन्तर्गत यो निर्वाचनको प्रक्रिया अगाडि बढाउँछ र त्यसै गरी सबै संसदहरूले आफ्नो प्रक्रियाअनुसार अगाडि बढाउनु हुन्छ।
सभामुखको निर्वाचन हाम्रो राष्ट्रपति तथा उपराष्ट्रपति पदको निर्वाचनको निम्ति पूर्व शर्त होइन।